हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा चाहिँ विशेष गरी क्रोसियामा चाहिँ कामहरूको अवस्था के रहेको छ, हामीले चाहिँ कुन सिजनमा कुन खालको वर्क पर्मिट पाउँदा, कुन ठाउँको वर्क पर्मिट पाउँदाखेरि एकदम राम्रो हुन्छ, र क्रोसियामा चाहिँ गइसकेपछि हामीले एजेन्टबाट कामहरू पाउनको निम्ति कम्पनीमा हामीले के कुराहरू हामीले नेपालमै सोधपुछ गर्नुपर्छ, के कुराहरूमा हामीले ध्यान दिनुपर्छ भनेर तपाईँलाई म सम्पूर्ण जानकारी दिन गइरहेको छु। किनभने चाहिँ धेरै नेपालीहरू चाहिँ क्रोसिया पुगेर अलपत्र भइरहेको छन्, बिजोग भइरहेको छन्। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। त्यसै गरी तपाईँहरू क्रोसिया जान चाहनुहुन्छ अथवा तपाईँको भिसा आइसक्यो भने यो भिडियो तपाईँको लागि एकदमै राम्रो हुनसक्छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै भिडियोलाई एक लाइक गरी यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामुल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। हालको समयमा क्रोसिया चाहिँ धेरै नेपालीहरूको लागि बेस्ट युरोप कन्ट्री बनेको छ, तपाईँहरूलाई थाहा नै होला। धेरै नेपालीहरू गएर चाहिँ काम पनि गरिरहेको छन्, पैसा पनि कमाइरहेका छन्, र धेरैले ट्राई पनि गरिरहेको छन् नेपालबाट। सुरुमा क्रोसियामा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, क्रोसिया जाँदाखेरि वर्किङ भिसामा तपाईँले चाहिँ 45 दिनको भिजा पाउनुहुन्छ, 45 डेजको तपाईँले भिजा प्राप्त गर्नुहुन्छ। र कम्पनीमा गएर तपाईँले काम गर्न थालिसकेपछि तपाईँलाई चाहिँ कम्पनीले भनेर टिआरसी कार्ड बनाइदिन्छ, उनीहरूले नै आफैले टिआरसी कार्ड बनाइदिन्छ। र पासपोर्टको काम भनेको चाहिँ यो टिआरसी कार्डले नै गर्छ, यो कुरा पनि तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र टिआरसी कार्ड तपाईँले नबनाइन्जेलसम्म चाहिँ तपाईँको प्रोसेस हुँदाखेरि गर्दाखेरि चाहिँ तपाईँले त्यहाँनिर चाहिँ कम्पनीले एउटा स्लिप दिन्छ, होइन, कम्पनीबाट तपाईँले स्लिप, सेतो स्लिप तपाईँले प्राप्त गर्नुहुन्छ, र यसले चाहिँ तपाईँको भिजाको काम नै गर्छ। र तपाईँले टिआरसी कार्ड तपाईँले प्राप्त गरिसकेपछि, तपाईँको टिआरसी कार्ड चाहिँ प्रिन्ट भइसकेपछि यसले पनि तपाईँको भिजाको काम नै गर्छ, तपाईँले ढुक्क भएर त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुनेछ। अब तपाईँ यदि हजुरहरू होइन क्रोसिया आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ नेपालको एजेन्ट मेन पावरसँग तपाईँले बुझ्नुपर्ने कुरा, सोध्नुपर्ने कुराहरू के रहेको छ त एकदमै चाहिँ इम्पोर्टेन्ट रहेको छ, तपाईँलाई म जानकारी दिन गइरहेको छु। यो नथाहा पाएर धेरै नेपालीहरू अलपत्र भइरहेको छन्, यता क्रोसियामा आएर कम्पनीहरूले कामहरू दिइरहेको छैनन्, होइन। तपाईँले यो कुरा चाहिँ आफ्नो मेन पावर एजेन्टसँग, तपाईँले कन्सल्टेन्सीसँग तपाईँले बुझ्नुपर्ने हुन्छ। क्रोसियाको एजेन्टलाई त होइन, नेपालबाट पाउनुपर्ने चार्ज कमिसन हुन्छ नि धेरैजनाले दिइरहेको हुँदैन, धेरै एजेन्ट कम्पनीहरूले तपाईँले पठाइरहेको हुँदैन तपाईँको निम्ति भनेर उता, होइन, क्रोसियाको कम्पनी त्यहाँको एजेन्टले, त्यही भएर कम्पनीहरूले नेपालीहरूलाई रिसिभ गरिरहेको हुँदैन। त्यही भएर तपाईँले चाहिँ यता क्रोसिया जानुभन्दा अगाडि तपाईँले जुन एजेन्टलाई समात्नु भएको थियो, जुन कन्सल्टेन्सी तपाईँले मेन पावरलाई समात्नु भएको थियो, त्यो मेन पावरलाई तपाईँले सोध्नुपर्छ तपाईँले चान्स चाहिँ पे गर्नुभयो कि भएन, उताको कम्पनी उताको एजेन्टलाई तपाईँले चाहिँ कमिसन दिनुभयो कि भएन भनेर तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। धेरै नेपालीहरू गएर चाहिँ त्यहाँनिर चाहिँ अलपत्य भइरहेको छन्, उनीहरूलाई चाहिँ राति नै होइन आफ्नो कम्पनीबाट निकालिदिइरहेको छन्, होइन, त्यसपछि उनीहरू चाहिँ होइन अलपत्र भएर गेस्ट हाउसमा दिनको एक रातको 30 युरो तिरेर पनि बसिरहेको छन्, 30 युरो तिरेर बसिरहेको छन् उता गएर कम्पनीले रिसिभ नगरेर, किनभने यताको नेपाली एजेन्टहरूले कम्पनीहरूले चाहिँ कमिसन नदिएको कारणले गर्दाखेरि यो तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ, होइन। आफ्नो एजेन्टलाई तपाईँले सोध्नुपर्ने हुन्छ तपाईँ यदि क्रोसिया जान चाहनुहुन्छ भने, न त उता गएर तपाईँले रिसिभ गर्दैन, तपाईँले होटलमा चाहिँ दिनको एक रातको 30 युरो तिरेर तपाईँ बस्नुपर्ने हुन्छ, किनभने खर्चिलो रहेको छ क्रोसियामा बाहिर बस्नको निम्ति। र क्रोसियामा चाहिँ जबको बारेमा कुरा गर्नुपर्दा, क्रोसियामा चाहिँ होइन 6 महिना चाहिँ सिर साइडको जबहरू सबै बन्द हुन्छ, त्यहाँको पसलहरू, त्यहाँको होटल कम्पनीहरू बन्द हुन्छ, किनभने समुद्रको छेउछाउतिर एकदमै जाडो बढ्छ, त्यहाँनिर चाहिँ 6 महिना चाहिँ हिउँ पर्छ, त्यही भएर त्यहाँको कम्पनीहरू सबै बन्द हुन्छ। यदि तपाईँले सी साइडको होइन समुद्रको छेउछाउहरूको कम्पनीको तपाईँले वर्क पर्मिट पाउनुभएको छ भने, तपाईँ अक्टोबरतिर आउँदै हुनुहुन्छ भने तपाईँले काम नपाउनु पनि सक्नुहुनेछ। यता क्रोसिया आइसकेपछि तपाईँले 2-3 महिना अन्य कामहरू गरेर पनि तपाईँ बस्नुपर्ने हुन्छ, बाहिरको कामहरू तपाईँले वर्क पर्मिट पाउनुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ यता सिटी साइटहरूको तपाईँले वर्क पर्मिट पाउनुभयो भने त्यो तपाईँलाई एकदमै बेस्ट हुन्छ, किनकि सिटी साइडमा चाहिँ तपाईँको 12 महिना तपाईँको होटल कम्पनीहरू खोल्छ, किनभने त्यहाँ चाहिँ मौसम चाहिँ ठिकै हुन्छ, किनभने सिट साइडको तपाईँको कम्पनीहरू, त्यहाँको अर्गनाइजेसनहरू, त्यहाँको होटलहरू चाहिँ बन्द हुन्छ, किनकि त्यहाँनिर चाहिँ एकदमै जाडो हुन्छ, क्रोसियामा चाहिँ हिउँ पर्छ तपाईँको 6 महिनासम्म चाहिँ, तपाईँको यो सेप्टेम्बर अक्टोबरबाट चाहिँ सुरु हुन्छ तपाईँको सबै कुराहरू बन्द हुन्छ। यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ माहौल बुझेर हेरेर मात्र तपाईँहरू क्रोसिया आउन सक्नुहुनेछ तपाईँ काम गर्नको निम्ति भनेर। र तपाईँ क्रोसिया आउँदाखेरि तपाईँले के मेन्टालिटी बनाउनुपर्छ भन्दाखेरि चाहिँ, म क्रोसिया आइसकेपछि हरेक कामहरू म गर्न सक्छु, हरेक जुन कम्पनीले जुन काम वर्क पर्मिट पाउँछ त्यही काम मैले गर्नुपर्ने हुन्छ भन्ने कुराहरू तपाईँले मेन्टालिटी बनाएर क्रोसिया आउन सक्नुहुनेछ।
यही नै थियो हजुरलाई। यदि भिडियो मन परेमा तपाईँले फ्रेन्ड्सहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। क्रोएसियाको बारेमा तपाईँले हल्का सर्ट एन्ड स्विट तपाईँले इन्फर्मेसन दिएको छु। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्ने होला, किनभने यस्तै जानकारीमूलक भिडियोहरूमा तपाईँको माझमा लिएर आउने नै छु। आजलाई यति नै धन्यवाद, बिदा पाऊँ, जय नेपाल।